सो गाइस अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको कस्तो हुँदैछ हाम्रो आजको डाइरेक्ट यहीँदेखि हामीले गयो गाइस अब हामी निस्किँदैछौँ भान्जा घरदेखि एउटा भाइ चाहिँ पर अगाडि छ यो चिकन के गर्छ यहाँ छौ ल म निस्केको कडा निस्केको अब हामी यहाँदेखि निस्किन हाँटेको भाइले पर्खेर अगाडि केटाहरू छ है ल ल हामी चाहिँ लेटाङ आइपुगिसक्यौँ लेटाङमा मस्त केटाहरू पछाडि आउँदैछ लेटाङ आइसक्यो भाइहरू कता हो थाहा छैन कोही बोलेन नाच्नु पर्दैछ
दामी आउँछ भाइ मेरो भाइ रङ्ग अहिले झन् तेल बचाउनको लागि त बन्दै गरेर आएको हुन्मा देखि।